लगाएछ अहिले चाहिँ भने मैले डल्लै काम सकिसकेँ हो, घर पनि पुछिसकेँ हो। अब यहाँको रुम पनि सकिसकेँ, माथिको रुम पनि सकिसकेँ, सिडीदेखि डल्लै सकिसकेँ हो। तपाईँहरूलाई चाहिँ अब म एउटा चिज देखाउँछु हो। अस्ति नै भनौँ न, अब अस्ति यहाँ अचानक आएको हो यो उयो चाहिँ होइन, अचानक आएको थियो हो। अन्त यहाँनिर चाहिँ अन्त बोलाएको मात्रै सट्टै आयो हो। अन्त के हो त्यो के भन्दा चाहिँ यही हो, कराउँदैछ हो। आफै बोल्छ पनि। बोल मिठो। यसरी अचानक आएको यो चाहिँ हो। घरमै आएको, यहीँनिर बाहिर आएको थियो। अन्त बोलाएको थियो, आयो हो। कहाँबाट आएको के आएको याद छैन त्यो चाहिँ मलाई हो, कि कसको उम्केर भागेको थियो कि कहाँको थियो कि के याद छैन। तर अचानक आफै आएको थियो हो। बोल्छ पनि, तर अब घरिघरि बोल्छ। अब बेसी सिकेको रहेनछ हो बोल्नु, घरिघरि बोल्छ। खाना चाहिँ के दिन्छ खै त्यो चाहिँ केही याद भएन, तर हामीले चाहिँ फ्रुटहरू दिँदैछ हो। अन्त सुक्खा माम हुन्छ, माम मात्रै हुन्छ नि, हो त्यस्तो दिँदैछ। अन्त त्यो चाहिँ खानु चाहिँ खाँदैछ, फ्रुट पनि खाँदैछ हो। अङ्गुरहरू दिन्छ, एप्पलहरू दिन्छ, बनाना दिन्छ, डल्लै खान्छ हो। खासमा खाना चाहिँ के दिनुपर्ने त्यो चाहिँ तपाईँहरूले यसो कमेन्टमा भनिदिनुहोस् हो। कसलाई याद छ भने अब यसो कमेन्टमा भनिदिनु के खान्छ हो। डल्ले खोर्सानी दिँदा पनि हो, अलिकति खान्छ, त्यहाँदेखि खाँदैन। खोर्सानीहरू त खानु पनि खाँदैन यसले हो। त्यही फ्रुट खान्छ, माम खान्छ, सुक्खा माम हो त्यस्तो हो। हो त्यस्तो मात्रै खान्छ, बोल्नु पनि बोल्छ हो। एक दिन तपाईँहरूलाई म बोलेको भिडियो गर्छु।